नमस्ते, म प्राध्यापक डाक्टर रामनन्दन प्रसाद चौधरी। म आज चाहिँ अब बाल सर्जरीमा अन्डकोषको सर्जरी गर्दाखेरि जुन एउटा मान्छेहरूलाई अथवा अभिभावकहरूलाई एउटा भ्रम छ अथवा जुन एउटा डर छ त्यसको बारेमा म केही कुरा गर्न गइरहेको छु। अन्डकोषको सर्जरी गर्नुपर्ने अवस्थाहरू केही अवस्थाहरू छन् जसमा चाहिँ अन्डकोषको सर्जरी गर्नुपर्ने हुन्छ। एउटा चाहिँ कमन चाहिँ अन्डकोष चाहिँ ठाउँमा नहुनु, अन्डकोषको थैलोमा नहुनु हो। एउटा मेडिकल टर्ममा त्यसलाई अनडिसेन्डेड टेस्टिस भन्छ। त्यस्तै अब हर्निया र हाइड्रोसिल पनि बच्चाहरूमा पनि हुन्छ, त्यसको सर्जरी गर्दा पनि तपाईँको अब अन्डकोषलाई चलाउनै पर्छ, अन्डकोष नसाहरूलाई पनि हामीले छुटाउनै पर्छ। सो यदि अब एक्सपिरियन्स सर्जन हो, बच्चाको सर्जन हो, जहाँ चाहिँ रेगुलरली चाहिँ हर्निया हाइड्रोसिल र अन्डकोषको अन्डिसेन्डेड टेस्टिसको सर्जरीहरू गरिरहेको ठाउँमा हो भने त्यो चाहिँ सर्जरी गर्दाखेरि डेफिनेटली हामीले भास भन्छौँ, जुन चाहिँ पछि चाहिँ वीर्य पास हुने एउटा र बच्चा हुनेको लागि जरुरी छ वीर्यको लागि, त्यो नसालाई हामी चाहिँ एकदम केयरफुल्ली बचाउँछौँ, केयरफुल्ली नै बचाउनु पनि पर्छ। तर बच्चामा चाहिँ नसा चाहिँ एकदमै मसिनो हुन्छ। सो बच्चाको सर्जनहरूले यदि अब सर्जरी गरिरहेको छ भने डेफिनेटली हामी चाहिँ त्यो मसिनोभन्दा मसिनो नसालाई पनि कसरी छुटाउने, कसरी जोगाउने भनेर त्यो गरि नै रहेको हुन्छ। सो त्यसबाट चाहिँ त्यो गऱ्यो भने राम्रो ठाउँमा एक्सपिरियन्स पिडियाट्रिक सर्जन बच्चाको सर्जनबाट गरायो भने त्यो चाहिँ समस्या पक्कै हुँदैन भने म यहाँलाई विश्वस्त गराउन चाहन्छु। र यो अब यस अब बाँझोपनको कुरा गर्दाखेरि दुवैतिर यदि अब अन्डकोष छैन, त्यसलाई ठाउँमा ल्याएछ, अन्डिसेन्डेड टेस्टिसको सर्जरी गरेका छ अथवा दुवैतिर हर्नियाको अथवा हाइड्रोसिलको सर्जरी गरेका छ भने जोखिम चाहिँ डेफिनेटली यदि अब सर्जनले केयरफुल्ली गरेन भने जोखिम चाहिँ डबलै भएर जान्छ। तर अब त्यो सर्जरीको कारणले गर्दा बाँझोपन हुन्छ भने त्यो त आई थिङ्क त्यो राम्ररी गरेको छ भने त्यो चाहिँ म चाहिँ पत्याउँदिनँ होला। तर यहाँलाई एउटा कुरो यो पनि भनौँ कि अब सामान्य मान्छे जसको चाहिँ केही सर्जरी गरेको छैन त्यो मान्छे पनि त बाँझोपन हुन्छ नि, त्यो त्यसबाट पनि बच्चा नपाउने सम्भावना अलि हुन्छ नि कति पर्सेन्टेजमा। त्यस्तै किसिमको चाहिँ यो सर्जरी गरेको केसमा पनि त्यो एकदमै त्यो तथ्याङ्कमा एकदमै निम्न छ त्यो चाहिँ त्यस्तो इन्सिडेन्स हुने। तर नहुन मेडिकल साइन्समा यो कुनै पनि कुरो हुनै सक्दैन भने चाहिँ पक्कै होइन, तर त्यो सम्भावना चाहिँ यदि राम्ररी गरेको छ, अपरेसन गर्दा अपरेसन पश्चात चाहिँ केही समस्या भएन भने त्यो चाहिँ त्यस्तो यो अन्डकोषको सर्जरी गर्दाखेरि बाँझो पनि हुन्छ भने छैन नि। सो अब अन्डकोषमा केही समस्या छ भने सानो बच्चाले अभियसली थाहा पाउँदैन अथवा अभिभावकले कसरी थाहा पाउने भने त्यो कुरो म यहाँलाई के जानकारी गर्न चाहन्छु भने अन्डकोषमा सपोज अब हामीलाई थाहा छ अन्डकोष दुईवटा हुनुपर्छ, दुवै थैलोमा हुनुपर्छ अनि त्यो झुन्डिने अवस्थामा यसरी सामान्य आँखाले हेर्दा पनि दुइटै देखिन्छ। सो यदि कुनै बच्चाको चाहिँ अनि यदि सामान्य बच्चा हो भने दुइटै अन्डकोष बराबरै हुन्छ मोरलेस, अनि अरू कुनै किसिमको चाहिँ फुलेको सुन्निएको भाग चाहिँ हुँदैन। तर यदि अन्डकोषको थैलोमा चाहिँ अब एउटा सानो छ एउटा ठुलो छ अथवा खोक्दाखेरि रुँदाखेरि त्यो अन्डकोषभन्दा माथि फुलेर आउँछ भने त्यो हर्निया हो, अथवा भनौँ हामी जन्मेको बच्चाको हेर्दाखेरि एउटा अन्डकोष छ अर्को चाहिँ थैलो खाली छ भने त्यो चाहिँ त्यो मेडिकल टर्ममा त्यसलाई अन्डिसेन्डेड टेस्टिस भन्छौँ। त्यस्तो भयो अथवा अलिक ठुलो बच्चा छ भने उसको अन्डकोष दुखेर आउने रातो भएको छ त्यो थैलो भने त्यसलाई एक्युट स्क्रोटम भन्छ, त्यो हो भने त रियल इमर्जेन्सी हो। कहिले काहीँ के हुन्छ भने अन्डकोष नै बटारिदिन्छ तपाईँको भित्र अनि त्यो भएपछि बच्चालाई एकदम सिभियर पेन हुन्छ, एकदमै पेट त्यो अन्डकोषको थैलोको अन्डकोष दुखेर आउँछ। त्यस्तो हो भने तुरन्त चाहिँ नजिकमा अस्पतालमा गएर एउटा अल्ट्रासाउन्ड गऱ्यो भने टर्सन टेस्टिस भन्छ त्यसलाई, अन्डकोष बटारेको हो भने त्यो चाहिँ बच्चाहरूमा हुने रियल इमर्जेन्सी सर्जरीमा त्यो पनि एउटा पर्छ, किनकि त्यो 6 घन्टादेखि 8 घन्टाभित्र त्यसको सर्जरी गरिएन भने त्यो अन्डकोष ड्यामेज भएर कुहेर गएर त्यसलाई फाल्नुपर्ने अवस्था हुनसक्छ। सो कहिलेकाहीँ अन्डकोषमा ट्युमरहरूको पनि बच्चाहरूमा पनि ट्युमरहरू आउँछन्, त्यो चाहिँ ठुलोमा बढी हुने हो अन्डकोषको ट्युमर, तर बच्चाहरूमा पनि नहुने होइन। त्यो चाहिँ कसरी थाहा पाउने भन्दा अन्डकोष चाहिँ अब अर्को सामान्यभन्दा ठुलो छ, साह्रो छ, छाम्दाखेरि नदुख्ने किसिमको डल्लाडुल्लु जहिले पनि अलिकति केयरफुल चाहिँ हुनुपर्छ। दुख्ने भयो भने त अब आमा बुवा अथवा बच्चाले पनि आफूलाई भन्छ कि यस मेरो यो यहाँ अन्डकोषमा केही समस्या, तर नदुख्ने ट्युमरहरू डल्लाडुल्ली छ भने जहिले पनि अन्डकोषमा पनि यदि ठुलो छ साह्रो छ सो भने त्यो चाहिँ ट्युमर अथवा क्यान्सरहरू हुनसक्ने सम्भावना छ। सो त्यो
मैले भनेको कुराहरू ध्यान दिनुभयो भने अभिभावकले पनि पत्ता लगाउन सक्छन्, अझ अलिअलि ठुलो बच्चा छ भने उसले आफै पनि भन्न सक्छन्। अब किनभने हामी बच्चाको सर्जरीमा त 18 वर्षसम्म गर्छौँ भने 18 वर्षमा त आजकल अब एडोलेसेन्ट एज ग्रुप भन्छन्, 14 देखि 18 वर्षसम्म कोलाई एडोलेसेन्ट, उनीहरू त न बच्चा छन् न ठुलो छन्, तर डेफिनेटली उनीहरू बच्चासँग बढी सिमिल्यारिटी छ, मिलेको छ, ठुलोभन्दा फरक छन्। त्यसरी नै हो अन्डरकोषको समस्याहरू टाइममा पत्ता लगाउन सक्छौँ हामी र त्यसको उपचार गर्न सक्छौँ। सो अन्तमा म यो अन्डरकोषमा अथवा त्यसको माथिल्लो भागमा कुनै किसिमको डल्लाडुल्ली छ अथवा असामान्य जस्तो लागिरहेछ अथवा बच्चालाई त्यहाँ दुखिरहेछ, अन्डरकोष चाहिँ अब दुइटै थैलोमा छैन भने डेफिनेटली त्यो त एउटा इमर्जेन्सी जस्तो नै हुन जान्छ। तुरुन्तै चाहिँ नजिकको बालरोग विशेषज्ञ डक्टरलाई देखाउनु, किनकि त्यसको लागि सुरुमै हामी कहाँ बाल सर्जरी कहाँ सर्जन कहाँ आउनु पर्दैन, त्यो चाहिँ उहाँलाई देखाउनु, अल्ट्रासाउन्डबाट कतिपय कुरोहरू पत्ता लगाउन सकिन्छ, कतिपय कुरो अब फर्दर जाँचहरू गरेर पत्ता लगाउन सकिन्छ। त्यो गरेर अनि समयमै उपचार गऱ्यो भने, जस्तै जुन मैले टर्सन टेसिसको अन्डरकोष बटारेको कुरा गरेका थिएँ, टर्सन टेसिसमा चाहिँ हेल्थ चेकराइ गर्नै मिल्दैन, त्यो सर्जनले पनि हेल्थ चेकराइ गर्नु हुँदैन, अभिभावकले पनि गर्नु हुँदैन, त्यो बच्चाले पनि टाइममै भन्यो भने त्यो अन्डरकोषलाई त्यो कुहिनबाट र ड्यामेज हुनबाट बचाउन सकिन्छ। र इभन हर्नियामा पनि तपाईँको हामी हर्नियाको बारेमा गलत सल्लाह के दिन्छ भने कुर्न मिल्छ पछि गरे पनि हुन्छ, त्यो चाहिँ पक्कै होइन। हर्निया चाहिँ एउटा यस्तो सर्जिकल समस्या हो जसको चाहिँ 100% सर्जरी गर्नै पर्छ, अर्लियर द बेस्ट भनेर भने जस्तै जति सक्दो छिटो गऱ्यो भने हर्नियाको केसमा पनि आन्द्राहरू अड्केको, फिमेलको केसमा पनि यो डिम्बहरू पनि कुहेर पाएको मैले पाएको छु, त्यसले गर्दा हर्निया सर्जरी चाहिँ टाइममै गर्ने हो। हाइड्रोसुलको लागि यस हामी 2 वर्षसम्म कुर्न सक्छौँ, 2 वर्षसम्म सुकेर गएन भने मात्रै हो त्यसको चाहिँ हाइड्रोसुलको पनि सर्जरी गर्न सक्छ। रह्यो अब अन्डरकोषको अन्डरकोष थैलोमा नभएको अन्डिसेन्ड टेस्टिसको लागि, त्यो चाहिँ म्याक्सिमम् कुर्न सक्ने 6 महिनासम्म हो, 6 महिनासम्म कुनै अन्डरकोष ठाउँमा आउँदैन भने त्यसको चाहिँ बच्चा बाल शल्य चिकित्सक देखाएर टाइममै सर्जरी गर्नु भने निसन्तान हुन बाट चाहिँ बच्न सकिन्छ, यदि दुइटै केसमा हो भने। अनि डल्लाडुल्ली ट्युमरको केसमा, टेस्टिकुलर ट्युमरको केसमा हो भने त्यसमा पनि अब धेरै ढिलो गर्नु हुँदैन, टाइममै चाहिँ उपचार गर्नु। कुनै समग्रमा यदि कुनै समस्या छ अन्डरकोष सम्बन्धी त्यस्तो छ भने एउटा शङ्का लाग्ने बित्तिकै अब बालरोग विशेषज्ञले अथवा बाल शल्य चिकित्सकलाई देखाउनु हो भने टाइममै सर्जरी भयो भने यो कम्प्लिकेसन र जटिलता आउनुभन्दा पहिले नै त्यो त्यसबाट बचाउन सकिन्छ र उसको सर्जरी पछिको रिजल्ट पनि र सफलता पनि पाइन्छ। Thank you.